रात्रिको समयमा सबैलाई नमस्कार छ। उस कामले अलिकति थकिन्छु, आज फर्स्ट टाइम होला, अजिब लागिरहेको छ मलाई कि युट्युबमा मैले अब नयाँ भिडियो आजबाट सुरुवात गर्दैछु। सायद आशा छ तपाईँहरूले मन पराउनुहुन्छ होला। अगाडि म के गर्दैछु, के काम गर्दैछु, सायद सुरुवात मैले आज आफ्नै अफिसबाट गर्दैछु तपाईँहरूको लागि। कसरी भन्नु, अब जीवनमा हरेक चिजहरू ठक्कर खाएर यहाँसम्म आइपुग्यो। ठक्कर मतलब त त्यस्तो ठक्कर त होइन, जस जिन्दगीमा आनन्दै रूपले मेहनत गर्दै यहाँसम्म म जस आइपुगेको छु। म हरेक चिज बिस्तारी हजुरहरूलाई सेयर गर्छु, मेरो कामको बारेमा, मैले मेहनत गरेको, मलाई सपोर्टिङ गरेको मान्छेहरूको, मेरो फ्यामिलीहरूको बारेमा तपाईँहरूलाई बिस्तारी डिटेल कुरा अगाडि भन्दै जान्छु। सायद आज मैले धेरै लामो समयको ब्लग पनि बनाउन सक्दिनँ होला, किनभने फर्स्ट टाइम म अचम्म लाग्छ कि कस्तो, जस्तै अब म भर्खर सिक्दैछु भन्दा मतलब फर्स्ट टाइम यस चिजमा च्यानलमा हात हाल्दैछु। हरेक चिज मैले के गर्छु म डिटेल्ली म तपाईँहरूलाई बिस्तारी भन्दै जान्छु। आशा छ तपाईँहरूले मेरो च्यानललाई मन पराउनुहुन्छ, कमेन्ट गर्नुहोस्, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सबै चिज गरिदिनुहोस् र मेरो च्यानललाई माथिसम्म नै पुर्याउने कोसिस पनि गर्नुहोस् र मेरो जे काम छ म त्यो पनि सेयर पनि गरिदिन्छु र कतिपय मान्छेहरूलाई मेरो कामबाट पनि सिक्ने मौका पनि पाउँछ कि र तपाईँहरूले मलाई दिएको कमेन्टबाट मैले केही चिज सिक्छु पनि। धेरैको ब्लग हेरी, धेरैको युट्युबमा च्यानल हालेको, काम गरेकोदेखि लिएर हरेक चिजहरू मैले हेरेको छु। म पोजिटिभले पनि हेरिरहेको छु उहाँहरूको विषयमा, सायद आफ्नो पनि हुँदो रहेछ, कहिले काहीँ देखाउनु पर्ने रहेछ, भोलिपछि अरूले गरेको कामको प्रसङ्ग गर्छ कि गर्दैन। मेरो पनि म त्यो कोसिस गर्दैछु तपाईँहरूलाई, मैले के काम गर्छु, के गर्दैछ, तर फर्स्ट टाइम होला मैले आज भिडियोमा यसरी गफ गरेको। मलाई पनि अचम्म लागि कस्तो लागिरहेछ, हेर्दै जाउँ अगाडिको कोसिस। हेर्दै गरौँ अब अहिलेको बेलुकाको 7 बजे, अब मेरो लगभग 8 बजे छुट्टी हुन्छ रातिको। म लगभग 12 घन्टा म अफिसमा काम गर्छु। बिहान लगभग म 6 बजे उठेर बेलुकाको 8 बजे ठ्याक्कै घरबाट निस्किएकोदेखि म अफिसबाट 8 बजे गएर 9 बजे घर पुगेर बल्ल खाना खान्छु। आशा छ तपाईँहरूले मेरो च्यानललाई अगाडि बढाउनुहुन्छ कि। म अगाडि कोसिस पनि गर्छु म आफूलाई मेरो भावनाहरू भन्नको लागि। त म कहाँ गएर के काम गर्छु, म हरेक चिज डिटेलहरूमा म बताउँदै जान्छु तपाईँहरूलाई। सायद म कोसिस पनि गर्छु, डेली त म भिडियो हाल्न सक्दिनँ होला किनभने मेरो त्यति टाइम पनि छैन, किनभने ड्युटीमा म काम गरेर हुन्छु। त्यो काम गरेको हिसाबले मैले युट्युब बनाउनु मिल्दैन, किनभने कम्पनीको रुल्स हिसाबले मैले भित्रको केही देखाउन नि पाउँदिनँ, आफ्नो अफिसको केही गर्न गरेको काम पनि देखाउन पाउँदिनँ। सायद म कोसिस गर्छु र मेरो साउजीहरूलाई पनि म भन्छु कि म यसरी ब्लग बनाउँदैछु, म युट्युबमा हाल्छु मेरो कामको विषयमा, कोसिस गर्छु। म आशा छ म उहाँलाई पनि केही कमजोर गराउँछु, किनभने उहाँले मलाई रोक्नुहुन्छ यस्तो चिजमा, किनभने फ्याक्ट्रीको जस्तै अफिसहरूको कतिपय गोप्य रूपहरूको कामहरू हुन्छ, त्यो कामहरूले हामीले देखाउन पाउँदैनौँ युट्युब यो भिडियोमा। ठिक छ, आगामी दिनमा म बिस्तारी कोसिस पनि गर्दैछु।
कतिपयले मैले काम गरेको मान्छेहरूले अफिसको बारेमा अफिसको भित्रको गोप्य रूपहरूमा चाहिँ काम गरेको देखाउँदैन. मैले अहिलेसम्म देखेको छैन कि जो गरेको देखाएको छ, तर अफिसभित्र बसेर चाहिँ यसरी ब्लकिङ बनाउने चाहिँ मैले देखेको छैन. तर म आशा छ म आफ्नो साउजीहरूलाई पनि कुरा गर्छु र अगाडि देखाउनु पनि कोसिस गर्छु म के काम गर्दैछु र मलाई सपोर्ट गर्छ कि गर्दैन उहाँहरूले. हेर्दैछौँ आगामीको दिनमा. ठिक छ, मेरो यो च्यानललाई अगाडि सपोर्टिङ गर्नेहरू हजुरले माया दाया गरे भने मैले अगाडि मेरो कोसिस जारी पनि रहन्छ. सायद मलाई कस्तो लागिरहेको छ, मलाई यो बोल्नलाई पनि फर्स्ट टाइम होला मैले भिडियोमा यसरी बोल्न थालेको. र कोही आएर मान्छेले यसो हेरिदियो भने कस्तो कस्तो लाग्छ, किनभने फर्स्ट टाइम छ म यसरी भिडियो हजुरहरूलाई भन्दैछु. र आशा छ मेरो च्यानललाई अगाडि बढाइदिनुहोस्, तपाईँहरूले सब्सक्राइबर गरिदिनुहोस्, सबै कमेन्ट गरेर मलाई केही हौसला बढाइदिनुहोस् र अगाडि म मेरो कामको बारेमा र मेरो बच्चैदेखिको रिलेसनको बारेमा म कस्तो थिएँ, कस्तो कहाँ थिएँ, कसरी म यो ठाउँमा आइपुगेँ, हरेक चिज म तपाईँलाई सपोर्ट गर सेयर गर्छु. र मेरो कामको विषयमा म कस्तो थिएँ, कहाँ र कहाँ पुगेँ भनेर म तपाईँहरूलाई सबै टोटली जानकारी गराउँछु. आशा छ तपाईँहरूले मलाई उ गराउनुहोस्. ह्याभ अ नाइस डे, गुड नाइट, नमस्ते.